तपाईको फेसबुक मेसेन्जर त्यस्तै गरी WhatsApp भाइबर टेलिग्राम र इन्स्टाग्राम त्यस्तै गरी इमोमा चाहिँ कुनै पनि व्यक्तिले तपाईलाई मेसेज गर्छ र मेसेज गरेको जुन व्यक्तिले तपाईलाई मेसेज गर्छ त्यही व्यक्तिले तपाईले रिड नगर्दै आफै डिलिट गरिदिन्छ भने त्यस्तो अवस्थामा तपाईले के मेसेज पठाएको छ तपाईले रिड गर्न सक्नुहुन्न अर्थात हेर्न सक्नुहुन्न। सो साथीहरु आजको भिडियो अन्तर्गत रहेर चाहिँ यस्तो तरिकाले डिलिटेड गरेको मेसेजलाई चाहिँ कसरी रिड गर्ने अर्थात हेर्ने भन्ने बारेमा बताउने छु। सो साथीहरु भिडियो यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला अनि यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि कुनै कुरा युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु मैले दुईवटा मोबाइलमा चाहिँ इमो ओपन गरेको छु। सिम्पली म एउटा मोबाइलबाट चाहिँ सिम्पली म मेसेज गर्छु जस्तै यहाँ चाहिँ टाइप गर्न चाहन्छु। सिम्पली एउटा मोबाइलबाट जस्तै टाइप गरिदिन्छु हेलो भनेर टाइप गरिदिन्छु। हेलो भनेर टाइप गर्ने बित्तिकै अर्को मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेसेज आइसकेको छ। जस्तै फेरि अर्को पनि मेसेज गर्न चाहन्छु जस्तै ओएल भनेर टाइप गर्दिन्छु। ओएल भनेर टाइप गर्ने बित्तिकै यहाँ चाहिँ मेसेज देख्नु भयो। त्यस्तै गरी म यो मोबाइलमा चाहिँ अर्थात एउटा मोबाइलमा चाहिँ इमोलाई क्लोज गरिदिन्छु। यसरी क्लोज गरिसकेपछि साथीहरु सिम्पली म फेरि मेसेज गर्न चाहन्छु जस्तै वेलकम भनेर टाइप गरिदिन्छु। वेलकम भनेर टाइप गरेर सेन्ड गरिदिन्छु। यसरी टाइप गरेर सेन्ड गरिसकेपछि साथीहरु म चाहिँ यो मेसेजलाई चाहिँ अर्थात अर्को मोबाइलमा नहेरिकन मैले मेसेज हेरेको छैन सिम्पली म नहेरिकन नै अर्को मोबाइलमा अर्थात मैले जुन मोबाइलबाट सेन्ड गरेको छु त्यो मोबाइलमा म डिलिट गर्न चाहन्छु मेसेजलाई। यहाँ देख्न सक्नुहुन्छ डिलिटमा टच गरिसकेपछि डिलिट एभ्रीवनमा टच गरिदिन्छु। यसरी डिलिट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो डिलिटेड दिस मेसेज भनेर देख्न सक्नुहुन्छ र अर्को मोबाइलमा सिम्पली म ओपन गर्छु फेरि इमोलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ मैले सेन्ड गरेको मेसेज चाहिँ यहाँ देख्न सक्नुहुन्छ दिस मेसेज वाज डिलिटेड भनेर देख्न सक्नुहुन्छ र मैले अर्को मोबाइलबाट यो मोबाइलमा के मेसेज पठाएको छु यो तपाईले रिड गर्न सक्नुहुन्न अर्थात मैले रिड गर्न सक्नुहुन्न र यस्तो तरिकाले सेन्ड गरेको मेसेजलाई चाहिँ कसरी रिड गर्ने भन्ने बारेमा बताउने छु। त्यस्तै गरी साथीहरु मैले अर्को मोबाइलमा मैले यहाँ चाहिँ फेसबुक मेसेन्जर खोलेको छु। साथीहरु सिम्पली फेसबुक मेसेन्जरलाई चाहिँ फेरि म केही सेन्ड गर्छु जस्तै हेलो भनेर टाइप गरिदिन्छु। हेलो भनेर टाइप गरेर सेन्ड गरिदिन्छु। सेन्ड गर्ने बित्तिकै साथीहरु तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को मोबाइलमा चाहिँ यहाँ चाहिँ मेसेज आइसकेको छ हेलो भनेर फेरि जस्तै हाई भनेर टाइप गरिदिन्छु। यसरी हाई भनेर टाइप गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ र एउटा मोबाइलमा चाहिँ म सिम्पली फेरि क्लोज गरिदिन्छु। यसरी क्लोज गरिसकेपछि फेरि म टाइप गर्न चाहन्छु वेलकम भनेर वाट भनेर टाइप गरिदिन्छु। यसरी टाइप गरेर सेन्ड गरिसकेपछि साथीहरु अर्को मोबाइलमा चाहिँ मैले रिड गरेको छैन सिम्पली मैले सेन्ड गरेको मोबाइलबाटै म फेरि डिलिट गरिदिन्छु। सिम्पली म डिलिटमा टच गरिदिन्छु। डिलिटमा गएर डिलिट फर एभ्रीवनमा टच गरिदिन्छु। फेरि डिलिटमा टच गरिदिन्छु। यस्तो तरिकाले तपाईले डिलिट गर्नु भएको मेसेजलाई चाहिँ तपाईले फेरि अर्को मोबाइलमा अन गरेर हेर्नु हो भने तपाईले रिड गर्न सक्नुहुन्न। जस्तै यहाँ देख्न सक्नुहुन्छ र यहाँ नै देख्न सक्नुहुन्छ साथीहरु अनसेन्ड अ मेसेज भनेर देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ यो अनसेन्ड अ मेसेज भनेर देख्न सक्नुहुन्छ। दुईवटै मोबाइलमा तपाईले यहाँ नै के मेसेज सेन्ड गरेको छ तपाईले रिड गर्न सक्नुहुन्न र साथीहरु आजको भिडियोमा तपाईलाई यस्तो तरिकाले सेन्ड गरेको मेसेजलाई चाहिँ कसरी रिड गर्ने भन्ने बारेमा बताउने छु। त्यसको लागि सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गइसकेपछि सिम्पली तपाईले टाइप गर्नुपर्ने हुन्छ अनसिन भनेर टाइप गरिदिनु होला। यसरी अनसिन भनेर टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु अनसिन नो लास्ट रिड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो एप्स चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड चाहिँ 10 मिलियनले डाउनलोड गरिसकेको छ। सिम्पली तपाईले डाउनलोड गरिदिनु होला। यस्तो तरिकाले साथीहरु तपाईले डाउनलोड गरिसकेपछि सिम्पली यो एप्सलाई ओपन गरिदिनु होला। सिम्पली म ओपन गरिदिन्छु। यसरी ओपन गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ। त्यसपछि सिम्पली नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली नेक्स्टमा टच गर्दै जानु होला। सिम्पली फेरि म टच गरिदिन्छु। फेरि नेक्स्टमा टच गरिदिनु होला। यस्तो तरिकाले नेक्स्टमा टच गरिसकेपछि साथीहरु तपाईले इम्पोर्टेन्ट सेटिङ भनेको यहाँ रहेको छ। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर WhatsApp भाइबर इन्स्टाग्राम त्यस्तै गरी इमो टेलिग्राम लाइन तपाईले अरु पनि एप्सहरुको चाहिँ तपाई
ब्याकअप लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर चाहिँ टिक मार्क लाउनु पर्ने हुन्छ। जस्तै म टेलिग्रामको लिन चाहन्छु, त्यसको लागि टिक मार्क लगाइदिन्छु। यदि तपाईँ टेलिग्रामको चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले टिक मार्क हटाउनु होला। त्यस्तै गरी भाइबरको पनि तपाईँले ब्याकअप लिन चाहनुहुन्छ भने यसलाई टिक मार्क लगाइदिनु होला। यदि चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले टिक मार्क हटाइदिनु होला। त्यसपछि साथीहरू हामीले सम्पूर्ण सेटिङहरू गरिसकेपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली नेक्स्टमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि केही पर्मिसनलाई एलाउ गर्नुपर्ने हुन्छ। सिम्पली गिभ अथोराइजमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अनसिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि एलाउ नोटिफिकेसन एसएस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई अन गरिदिनु होला। फेरि एलाउमा टच गरिदिनु होला। त्यसरी टच गरिसकेपछि फेरि ब्याक गर्नु होला। यसरी ब्याक गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ साथीहरू। र फेरि म दुईवटै मोबाइलमा इमोलाई ओपन गर्छु। यस्तो तरिकाले साथीहरू मैले दुईवटै मोबाइलमा इमो ओपन गरिसकेपछि फेरि म केही मेसेजहरू सेन्ड गर्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ केही सिम्बलहरू पठाइरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र म फेरि मेसेज गर्छु। सिम्पली म मेसेज गरिदिन्छु, हाई भनेर टाइप गरिदिन्छु। यसरी सेन्ड गरिदिन्छु र दुईवटा मोबाइलमा आइसकेको छ। र म यसलाई चाहिँ फेरि एउटा मोबाइलबाट चाहिँ म ब्याक जान्छु। त्यसपछि फेरि म टाइप गरिदिन्छु के छ भनेर टाइप गरिदिन्छु। यसरी के छ भनेर टाइप गरिदिन्छु। यसरी टाइप गरिसकेपछि साथीहरू म फेरि आफै डिलिट गरिदिन्छु। डिलिटमा टच गरेर डिलिट फर एभ्रिवानमा टच गरिदिन्छु। अब चाहिँ यो डिलिटेड भइसकेको छ। फेरि म इमोलाई ओपन गर्न चाहन्छु। इमोलाई ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले म्यासेज चाहिँ आफै डिलिट गरिदिएको छु। र यहाँनिर डिलिट भइसकेको म्यासेज चाहिँ अब तपाईँले रिड गर्न सक्नुहुन्न। अब यसको ब्याकअप चाहिँ कसरी हेर्ने त त्यसको लागि सिम्पली तपाईँ जानुपर्ने हुन्छ। तपाईँले अघि डाउनलोड गर्नु होला साथीहरू। सिम्पली अघि तपाईँले टाइप गर्नुभएको म्यासेजमा जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पली तपाईँ इमोको अप्सन देख्न सक्नुहुन्छ। इमोमा जानु होला र यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले अघि मैले के छ भनेर म्यासेज गरेर डिलिट गरेको थिएँ, तपाईँले सजिलैसँग रिड गर्न सक्नुभयो। यस्तो तरिकाले साथीहरू तपाईँले कुनै पनि वाट्सएप, भाइबर, त्यस्तै गरी फेसबुक मेसेन्जर र इमो र टेलिग्राममा पनि तपाईँले सजिलैसँग तपाईँले यसरी डिलिटेड गरेको मेसेजलाई रिड गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लागेको, भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तो युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।